नमस्कार दर्शक आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी देशको समसामिक राजनीतिक आर्थिक सामाजिक र नायिकता विधेयक सम्बन्धी बस गर्नेछौँ र हाम्रो बिचमा यतिखेर जनता प्रगतिशील पार्टीका केन्द्रीय अध्यक्ष हृदयदेव पार्टी हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँको पार्टी देशभरि छ नि सङ्गठन निर्माण छ कि अहिले अहिले केही जिल्लामा मात्रै सीमित भएको छ तर विस्तारै बढ्दैछ तपाईँको पार्टी एमालेसँग सहकारी गर्छु सम्भावना त्यही छ सहकार्य त हामी पहिले एमआलएसँगै नै गरे हो त्यो फेरि के भन्नु सहकार्य सहकार्य आफै शब्दले के भन्छ भने दुइटैको सहकार्यको मनोविज्ञानले गर्छ गर्नुपर्छ अब एमआलएले पनि सहकार्य गर्न तयार भयो भने हाम्रो एमआलएसँगै सहकार्य हुन्छ त्यसो चुनावमा तालमेल तपाईँको केपी शर्मा ओलीसँगै हुन्छ हुँदैन एउटा कुरा के छ सम्भावना धेरै गठबन्धनकै हिसाबमा देश गइसक्यो अहिलेकै गठबन्धनले गर्दा एउटा प्रति गठबन्धनको आवश्यकता सबैले महसुस हुन्छ नै मलाई लाग्छ अहिले अर्ली छ पछि परिपक्व भइसकेपछि देश गठबन्धनकै आधारमा त्यो राम्रो पनि हो चुनाउभन्दा अगाडिको गठबन्धनलाई जनताले अनुमोदित गरेका हुन्छन् र चुनावपछि संसद बनिसकेपछि गठबन्धन अवसारवादी हुन्छ त्यो सरकार बनाउने गिराउने खेलको लागि हुन्छ पहिले नै गठबन्धनहरू निर्माण भएर यदि जनता जनतामा गइयो भने त्यो चाहिँ स्वस्थ नै मानिन्छ बौद्धलीय शासन प्रणालीमा र कुनै न कुनै गठबन्धन अब यो गठबन्धन छ भने अर्को गठबन्धन पनि बन्ला त्यो गठबन्धनको आवश्यकता छ गठबन्धनको विकल्प खोज्ने बेला भएको गठबन्धनको राजनीतिको संस्का संस्कृतिमा देश गइसकेको छ अर्को पनि एउटा कुरा के छ भने अहिलेकै हाम्रो निर्वाचन प्रणाली र संवैधानिक व्यवस्थाले कुनै पनि दलले बहुमत ल्याउन नसक्ने समानुपातिक र प्रत्यक्षले गर्दाखेरि गाह्रो गाह्रो हुने अक्सर यसमा हुन्छ त्यस कारण गठबन्धनतर्फै देश जानुपर्छ भनेर गइरहँदाखेरि यहाँ त एउटा बस सुरु भयो नेपाली राजनीतिमा एक्लै एक्लै गए भइहाल्छ दलहरू किन गठबन्धनमा अरूले सिकाउनु दलहरूले दलहरूले गर्ने हो दल बाहिरका मान्छेले सिकाउनु पर्दैन त्यो दलले पनि निर्धारण काम गर्न सकेनन् जति पनि गरेका छन् दलैले जे गरेको दलैले गरे अरू कसले गरेर भने हाम्रो देशमा त स्वतन्त्र व्यक्तिहरूको हाली मुहाली भइसक्यो दुई तिनजना जिते त्यसैलाई लिएर कति सयमा सात सय त्रिपन्नमा कतिजना जिते स्वतन्त्र यो सब कुराहरू हामी तथ्याङ्क राखेर वस्तुस्थितिमा विश्लेषण गर्ने मान्छे भएको हुनाले तिनजनाको बढी हल्ला भयो सात सय पचासको पचास के भयो त त्यसो भए सात सय पचास एउटा पक्ष के भने अतृप्त आत्मा छन् यही नेताहरूले यही दलहरूले नेपाललाई यहाँसम्म पुर्याएका हुन् यो राजनीतिक रूपले पनि पुर्याएका हुन् हरेक जोखिम हरेक सङ्कट नेताहरूले नै ने, पार गराएका दलहरूले त्यसको नेतृत्व परिवर्तन भइरहन्छ दलको विकल्प छैन है दलीय लोकतन्त्रको विकल्प छैन लोकतन्त्रको विकल्प कसैले खोज्छ भने त्यो नेपालको हितमा काम गरिरहेको छैन भने बुझ्यो हुन्छ तर यहाँ त एउटा व्यापक रूपमा अहिले हुइम चलाइएको छ अब स्वतन्त्र व्यक्तिले देशभरि चुनाव जित्ने दलहरू समाप्त हुने र दलीय व्यवस्था कमजोर पाए यसो छ चार पाँचवटा जिल्ला म पनि घुमेर आइरहेको छु कहीँ छैन यो हुम यो काठमाडौँको खाल्डोमा बसेको बुद्धिविलास गर्ने केही प्राणीहरूको लागि यो चाहिँ रमाइलो हो काठमाडौँ बाहिर यो रमाइलो छैन जनतामा यो रमाइलो छैन त प्रश्न त धेरै तिर्सएका छन् नि होइन यस्तो छ राजनीतिक कर्मी मात्रै यस्तो हो कि जो आफूलाई पाँच पाँच वर्षमा जनता समक्ष उभ्याउँछ जनताले जितायो भने जित्छ हरायो भने हार्छ कोही माइकालाल अरू छन् र भने यो पृथ्वीमा जो राजनीतिक कर्मी बाहेक न त न्याय न्याय क्षेत्रका मान्छे न त पत्रकार साथीहरू नै भए न त के अरे यो कर्मचारी भए कोही जनतामा जान्छ अरे त्यसरी पाँच पाँच वर्ष ल मलाई रिन्यु गरिदेऊ अथवा मलाई जित जिताइदेऊ प्रस्तुत गर्ने एउटै मात्रै हो राजनीतिक त्यो हिम्मत राजनीतिक कर्मी मात्रै हो तर नेताले चुनाव जित्दाखेरि त त्यो त मनी र मसलको प्रयोग हुन्छ नि त जनता यो विकृति छ यो विकृति चाना अनुसार जिताएको छैन होइन यो विकृति चाहिँ छ चा। यो विकृति चाहिँ छ चा। अब यो विकृतिको अब यसको दुईवटा पक्ष छ मतदाता पनि त्यसबाट प्रभावित हुने अहिलेकै स्थानीय चुनावमा कुन मतदाताले के विकास निर्माणका माग गरे र कुन उम्मेदवारले म यो पुरा गर्छु भनेर भने देशभरि नै भएन त्यो पैसाको अत्यधिक दुरुपयोग भयो र मैले मधेस लगायत अन्य ठाउँ पनि मैले घुम्दाखेरि के बुझेँ भने जातिवाद संस्थागत भयो अहिलेको स्थानीय चुनावमा स्थानीय चुनावको आफ्नै डाइनामिक्स हुन्छन् त्यो हुन्छ पनि कुनै ठुलो कुरो तर पैसाको जुन दुरुपयोग भएको छ त्यसले गर्दा के हुन्छ राजनीतिकर्मीहरू अब चुनाउबाट भागिरहेछन्

मतदातामा अधिकार बोध हुन्छ जुन दिन मतदाता नमाउली उसको नाम चढ्छ नि उसको पहिलो अधिकार के हुन्छ म निर्वाचनमा मत हाल्नेवाला छु म मेरो प्रतिनिधि चयन गर्नेवाला छु त्यो हुन्छ अनि भयभरका जति देवी देवता छन् भूत प्रेत सबै त्यो मतदातामाथि चढ्छन् मान्छे मा नै अलग देखिन्छ त्यो मतदाता त्यही नागरिक मतदाता भएपछि अलग देखिन्छ जब छाप लगाइसकेपछि मैले त मेरो कर्तव्य गरेँ जेसुकै होस् भगवान् जानु को जित्छ को हार्छ यो के हुन्छ भने त्यस कारण नागरिकले चुनेको सरकार भनेर भनिन्छ नि यो हर्वर्ड युनिभर्सिटीले धेरै वर्ष अध्ययन गरेर एउटा निष्कर्ष निकालेको थियो आजभन्दा चार वर्ष अगाडि त्यसले के भन्यो भने नागरिकले सरकार बनाउँछ कि मतदाताले सरकार बनाउँछ दुइटाको मनोविज्ञान फरक छ सरकार त मतदाताले बनाउने हो नि त एक्ज्याक्टली त्यही मैले भन्दैछु नागरिकले बनाउनु सक्दैन नागरिकले जब मतदातामा परिणत हुन्छ त्यसमा अधिकार बोध मनोविज्ञान नै त्यसको चेन्ज हुन्छ परिवर्तन हुन्छ ऊ अधिकार बोध आउँछ बढी नागरिक हुँदा बोध हुन्छ मतदाता हुँदा अधिकार बोध हुन्छ दुइटामा जुन प्रयोग गर्न पाएकै छन् त गरेकै हुन्छन् धाँधली भनेको त मैले त्यस्तो यो यो के हुन्छ भने घटना यस्ता छिटफुट भएका छन् त्यत्रो चुनावमा कहीँ त्यस्तो घटना भए पनि त्यसलाई धाँधली भयो भनेर भन्न हामी मिल्दैन धाँधली यस्ता यस्ता चुनाव हरेकमा हुन्छ यी विद्यार्थीको चुनाउमा त हुन्छ भनेपछि अरू यो त आम जनताको चुनाव मतदाताको चुनाव हो त्यस त्यस त्यसरी चाहिँ हामीले चाहिँ अपव्याख्या हा, गर्नु नयाँ पार्टीहरू उदाइरहेछन् आइरहेछन् खोलिरहेछन् नेताहरूले नयाँ पार्टीहरूको उचित आवश्यकता देख्नुहुन्छ तपाईँ नेपाली राजनीति होइन बहुदलमा पार्टी खोल्नु पार्टी निर्माण गर्नु पार्टीका विघटन पार्टीका एकीकरण पार्टीका सङ्गठन यी सबै यसका चाहिँ गहनाहरू नै हुन् यसलाई अन्यथा लिनुहुन्न हाम्रो समस्या के छ भने हामी धेरै वर्ष कुस्तामा बसेको प्राणी भएको हुनाले दलीय व्यवस्थाका जुन गुणहरू दोषहरू छन् त्यो हामीले पहिलाउन सकेका छैनौँ एउटा अतिरिक्त आत्मा छँदैछन् हिजोको व्यवस्थाका पक्षधरहरू जो पक्षधर हिजै राम्रो मानिन्थे तिनीहरूमा एउटा कुण्ठा छ उनीहरूलाई कुण्ठा के छ भने ल चप्पल लगाएर आएकाहरू अहिले जुत्ता लगाउन थाले मानौँ कि उनीहरू नै जुत्ताबाट बुटमा जानुपर्ने उनीहरू नै थियो होइन हिजो जो, जो खाइ पाइआएका थिए तिनीहरूले खाइ पाइआउनु थियो अरू त कोही प्रधानमन्त्री मन्त्री त हुनै नपाउने एउटा जुन मनोविज्ञान छ नि त्यो मेन विज्ञान के छ भने परिवर्तनको मनोविज्ञान परिवर्तनलाई आत्मसात नगरेका केही एउटा पक्ष छ चा। त्यो चाहिँ सधैँ अतृप्त भएर बसिरहेको छ र त्यसैको कुण्ठा हामी अहिले देखिरहेका हुन्छौँ ती कुण्ठा फेरि त्यो के भने ती अलिकति सचेत छन् त्यो स्वतन्त्र व्यक्ति स्वतन्त्र पार्टीहरूको औचित्य छैन नेपाली राज्य यसो औचित्य त सबैको छ ने, नेपाली नागरिक छ त ने नेपाली नागरिक ना? हो उसको तर एउटा कुरा के बुझ्नुपर्छ भने परिवर्तन जुन छ नि त्यो स्वतन्त्र व्यक्तिले गर्न सक्दैन परिवर्तन भनेको राजनीतिक परिवर्तन राजनीतिक दलहरूले नै गरेका हुन् अहिलेसम्म हाम्रो पिँढीले यहाँसम्म ल्याइदियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी पुर्याइदियौँ अहिले त्यसैको लाभ लिएर न हो सबैले चुनाव लड्ने

जो प्रत्यक्षबाट आउन सक्दैनन् पिछडिएका जाति समुदाय महिला दलित मुस्लिम मधेसी उनीहरूलाई प्रतिनिधित्व गराउनलाई गरियो तर प्रयोग कसरी भयो मधेसी कोटामा हाम्रो विनोद चौधरीजी आउनुहुन्छ होइन पार्टीको नेतृत्वको दोषलाई प्रणालीको दोषको रूपमा परिभाषित गर्न भएन परिवर्तन त्यहाँ गर्नुपर्छ नेतृत्वको मनोविज्ञानमा भयो के भने ट्र्याक्टरका ड्राइभरले मर्सिडिज चलाइरहेछन् त्यही हो हिजो बहुदलको आन्दोलन सडचालिस छयालिस सालको आन्दोलनमा हामीले यसो हेऱ्यौँ लाइसेन्सवाला को थियो भने लाइसेन्सवाला एउटा ड्राइभर थियो त्यो ड्राइभरले चलायो परिवर्तन जनताले गरे फेरि परिवर्तन अब त्यसपछि जिप आयो ट्र्याक्टरबाट जिप आयो लाइसेन्सवाला त उही थियो ल त्यही चला न भाइ तैँ चला भनेर उसले चलायो अहिले मर्सडिज आइसक्यो तर उही पुराना ट्र्याक्टरका ड्राइभरहरू लाइसेन्सधारीहरूले चलाइरहेछन् कि लाइसेन्स एक ठान त चाहियो समस्या त्यहाँ छ हामी प्रणालीमा खोजिरहेछौँ फेरि समस्या प्रणालीमा होइन योभन्दा बेहतर बहुदलीय संसदीय व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था हामीले अपनाएका छौँ यसमा दोष छैन दोष यसको चालकहरूमा छ चालकहरूलाई हामी हटाउन सक्दैनौँ तिनको चाकडी गरेर उत्पाद छ फेरि म यसमा अन समाजको हरेक अङ्गले चाकडी गरिरहेछन् बुद्धिजीवी व्यापारी उद्योगपति सबै त्यसैमा चाकरीमा व्यस्त छन् अनि तिनैको फेरि परिवर्तन पनि बाधक ती भए

के हो हाम्रो निर्वाचन प्रणाली संसारमा भएका निर्वाचन प्रणालीमध्ये एउटा प्रत्यक्ष हो एउटा समान पाती के चाहियो हाम्रो देशमा ल अब हामीले अपनायौँ प्रत्यक्ष नै यसो भयो तर निर्वा जो पछाडि थिए तिनलाई प्रतिनिधित्व गराउने समानपातिको लागि हो तर त्यसको दुरुपयोग भयो पार्टीले दुरुपयोग गरे नेतृत्वले दुरुपयोग गरे प्रणालीको दोष त होइन नि प्रणाली निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भने बहस पनि सुरु भएको छ छैन बहस त बहस त संविधानै खारिज गर्नुपर्छ बहस त गणतन्त्रै खारिज गर्नुपर्छ बहस त धर्मनिरपेक्षता खारिज गर्नु बहस त संहिता खारिज गर्नुपर्छ बहस त हरेकमा छ बहस त हरेक चिजमा छ तर ती बहसकर्ता के के चाहिँ आ, के अरे एउटा नियतका साथ बहस गरिरहेछन् त्यो महत्त्वपूर्ण समाजवाद निर्वाचन प्रणाली भनेको छोराछोरीलाई राख्ने परिवारको सदस्यलाई राख्ने त्यसको लागि होइन ना। ला पिछडिएकालाई मैले भने नि यस्तो जहाँ प्रहार हुनुपर्ने भने त्यसैको सबैले आदर गरिरहेछन् त्यही नेतृत्वलाई जहाँ प्रहार गर्नुपर्ने कसैको माइकलाल हिम्मत गरिरहेको छैनन् मैले त्यो भन्दैछु दोष चाहिँ अनुहारमा फोहोरो छ ऐना सफा गरिरहेछन् प्रणालीले दोष दियो भने प्रणाली त बिचरा आउँदा क् न्याक्न त आउँदैन कसै नेतृत्वमा दोष छ त्यो त्यो नेतृत्वले भन्न सके खै त यहाँको बौद्धिक समाज र यहाँको चाहिँ नागरिक समाज भन्ने भन्न सकिरहेको छैन सबै आउनु पर्यो कसैले भन्न सकिरहेको छैन जो मै हुँ भनेर सबभन्दा निरी के देखियो भने संविधान बोल्दैन प्रणाली बोल्दैन अनि ठोक्ने प्रणालीलाई यसले यसलाई ठोके वापत केही कारवाही हुँदैन नेतालाई त गऱ्यो भने त फेरि चुट लानु भनेर डर त यहाँ त कार्यकर्ता त्यहीँ भड्किए लानु भनेर डर अरू लाभ नपाइएला भनेर डर राजनीतिक नियुक्तिबाट वञ्चित होइएला भनेर डर भनेपछि दोष त्यहाँ छ प्रणालीमा दोष छैन है फेरि म भन्छु त्यसो भए समत निर्वाचन प्रणाली आवश्यक छ तर त्यसको सदुपयोग जुन स्पिरिटमा आएको जुन भावनामा आएको त्यो अनुसारले नेतृत्वले गर्न सक्नु पऱ्यो पार्टीहरूले गर्न सकिरहेको छैनन् पार्टीहरूले त्यसलाई आफन्तमा ल्याउने नातागोता ल्याउने पैसामा बेच्ने लगायतका कुराहरू गरेपछि त्यो प्रणालीको दोष होइन त्यो दोष हो त त्यहाँ छ मात्र अब चुनाव लड्न पाउने भयो क्या उम्मेदवार बन्न पाउने एक्ज्याक्टली यो कुरो म के समत छु भने अहिलेको निर्वाचन प्रणालीमा जो राजनीतिक कार्यकर्ता जो परिवर्तनका वाहक थिए ती पछाडि पर्दैछन् निर्वाचनबाट भाग्दैछन् अहिले त के भने बिचौलियाहरू आमदानी विभिन्न पेसाबाट धन आर्जन गरेकाहरू अझ फेरि फास्ट धन आर्जन गरेकाहरू नै अहिले हालिमुहाली देखिया छ यो त त्यो त्यो त्योले त्यो सिस्टमको दोष होइन त्यो फेरि नेतृत्वको दोष हो त्यो नेतृत्वको दोष हो सिस्टमको दोष होइन त्यसो भए अब केपी शर्मा ओलीको रणनीति छ शेरबहादुर देवाको नेतृत्व सरकारले देश बर्बाद पार्यो राष्ट्रिय ढुकुटी चाहिँ सखाप पार्यो अब यो सरकारलाई हटाउनुपर्छ र सरकार नयाँ बनाउनुपर्छ राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ चुनावी सरकार बनाउनुपर्छ भनेर उहाँले भन्नुमा त्यो कति सम्भव छ एउटा कुरा उहाँलाई विस्थापित गरेर एउटा सरकार आयो अनि उहाँले विस्थापित यसलाई गरौँ भनेर चाहना राख्नु कुन अनौठो कुरो सम्भव छ त शेरर्माले नेपालले फैसला नगर्दाखेरि उहाँलाई पनि विस्थापित गर्ने सम्भव थिएन जति जो जोड लगाए पनि अदालतको निर्णयपछि उहाँ विस्थापित हुनु भएन हो भनेपछि उहाँले पनि यो कल्पना गर्नु कामना गर्नु चाहनु प्रयत्न गर्नु कि यसलाई पनि विस्थापित गरौँ भने प्रयत्न गर्नु त उहाँको पनि त एउटा विपक्षीको धर्मै हो नि त्यो त कुन भने नेतृत्व सरकार ढाल्ने केपी शर्वलको रहेछ सफल हुन्छ सफल मैले भनिनँ हो नि त होइन म म होइन म स्वतन्त्र सांसद हुँ एउटा कुरा कुराबाट लिएको चिन्ह लिएको यसमा धेरैचोटि भनिसकेँ धेरैचोटि चिन्ह मैले लिएको त्यसमा सबैलाई थाहा छ कुरो के हो भने एउटा गठबन्धन छ यो गठबन्धनले लाभ लिइसक्यो स्थानीय चुनावमा लाभ लिइसक्यो कुनै सिद्धान्तिक गठबन्धन होइन यो पनि विभिन्न थरी थरीका छन् त्यहाँ पनि डेमोक्रेट कम्युनिस्ट त्यो पनि अन्तिम धारको कम्युनिस्ट माओवादीदेखि लिएर सबै छन् त्यहाँ जनमोर्चादेखि लिएर सबै हाम्रो उपेन्द्रजीको पार्टीदेखि लिएर सबै छन् त्यहाँ एउटा गठबन्धन छ गठबन्धन भने कुनै सिद्धान्तमा आधारित गठबन्धन यो होइन पहिला कुरा यसले लाभको आधारमा स्वार्थको आधारमा एउटा गठबन्धन बन्यो बन्यो चलिरहेको छ त्यस मलाई के लाग्छ भने अहिले स्थानीय चुनावमा जुन यो गठबन्धनले लाभ उठायो त्यो लाभ सबैलाई भोग गरिरहेछन् चुनावसम्म यो गठबन्धन कायम राख्छन् तिनीहरू चुनावसम्म यो गठबन्धन काम राख्छन् जस्तो मलाई त्यस्तो लाग्दैन खाटाको बिजनेस प्रचण्ड किन गर्नुहुन्छ यसमा मलाई बार्गेनिङ गर्नलाई गर्नु भयो होला जस्तो लाग्छ प्रचण्डलाई दर्साएर अलिकति बढी लाभ लिउँ भनेर घरिघरि यसो फेरि नेपालको राजनीतिमा यस प्रकारका चाहिँ खुद्रा र अलिकति यो दाउहरू खेल्छन् मान्छेले त्यसमा उहाँहरू पनि पख्तुनुहुन्छ यसो तर्सायो अनि यताबाट अलिक बढी लाभ लियो यता तर्सायो उता बढी लाभ लियो यो धन्दा चाहिँ यहाँ के छ भने सबैले बुझिसकेका हुन्छन् कि यो जाँदैन यति यो यसको लक्ष्मण रेखा पार गर्दैन भने शेरबहादुरजीले पनि बुझ्नुभयो होला केपी ओलीले पनि बुझ्नुभयो कृष्णले माधव नेपालको पछि चुनावमा तालमेल होला एमाले मलाई लाग्दैन अहिले लाग हुँदैन केही पिस्ताहरूको भनाइ छ यो गठबन्धनलाई म तोडफोड गर्छु स्वाभाविक हो त्यो उहाँको भनाइले मैले अन्यथा लिएको छैन त्यसमा गठबन्धनभित्र दलाहरू त आए नि होइन मलाई त लाग्छ विवाद आए पनि होइन त्यो यस्तो छ कि गठबन्धन कुनै होमोजिनियस गठबन्धन होइन यो विभिन्न स्वार्थ समूहहरूको गठबन्धन विभिन्न स्वार्थ स्वार्थ मिलेसम्म के को गठबन्धन तोड्ने तोड्न सकिन्छ र भने ती आफै अलग हुँदैन तर समस्याहरू त

कुनै कुनै घराना विशेषलाई लाभ हुने हिसाबको काम भएको हो करहरूको हेरफेर दरबन्दी म आफ्नो मुखले म भन्नेवाला छैन तपाईँलाई थाहा छैन थाहा भएर म भन्दिनँ थाहा त छ तर म भन्दिनँ किनभने यो पटक पटक सबैले गरायो हो अलिअलि त्यस कारणले सबै यो धन्दा रहेछ यो धन्दा रहेछ यो मलाई थाहा छ एउटा त्यसको लागि त एउटा छानबिन समिति भनेको छ नि संसदीय छानबिन समिति मैले त पहिल्यैदेखि नै भनेको थिएँ संसदीय छानबिन समिति भन्नुपर्छ बन्यो ठिकै भयो अब त्यो कुन कुन चाहिँ किन गए त मान्छेहरू त्यहाँ अर्थ बजेट निर्माण गर्दाखेरि त्यो हाम्रो विकृति हो हाम्रो चाहिँ शासनको जुन जुन ढङ्गले शासन भइरहेछ त्यसको विकृतिको पराकाष्ठ हो गए त्यहाँ अपराध अपराध हो यस्तो किन भइरहेछ अब किन त कुरै भयो देश किन लुटिरहेछ नेताहरूले नेताहरू त के लुटे आवर लुट्न त अब अरूले लुटिरहेछन् त्यसको भाग भन्ना अलिकति नेताहरूले पनि कमिसन नेताहरूले होला त मेन हिस्सा त अर्कैले खाइरह होला नि बिचौलियाले खाइरहेको होला चार पाँचजना घरनाहरूको कब्जामा छ देशको अर्थतन्त्र छ त त्यो त त्यसमा दुई मत छैन यसमा त छ मलाई फेरि केही केही घराना के त सर्वदलीय छन् जो सरकारमा आयो उसैसँग लाग्छन् उसैको नजिक पुग्छन् त्यो त जग जाहेर छ नि त्यसमा के हामीले यो विकृति असङ्गति हिजो पनि थियो अहिले पनि छ अहिले बढी देखियो तर जे होस् यो अपराध हो संसदीय समितिले छानबिन गर्छ र सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने जे भएको छ दरबन्दी त्यसलाई पहि पहिचान गरेर सरकारले अविलम्ब त्यो दरबन्दी चाहिँ मिलान गर्नुपर्छ चा। जुन दरबन्दी एउटा एउटा घरानाको पक्षमा बढाएर चार पाँचवटालाई समाप्त गरियो होला दसजनालाई समाप्त गरियो होला किनभने त्यसले एक वर्ष त्यो अर्थतन्त्रलाई अप्रभाव पार्छ एउटा उत्पादन भएको उद्योगलाई सखा पारेको छ सेनिटरीदेखि भयो यो अब के अरे उदाहरणदेखि लिएर सबै भयो यी सबै खेलहरू जति यही तेलहरूको आयातको विषयमा भयो आज राम्रोसँग भएको छ राम्रोसँग भएको छ पहिले ट्रेडरले ल्याउँथ्यो अब चाहिँ कम्पनी उच्याउछौ उत्पादक कम्पनी ल्याएर अरूलाई दिने भए भनेपछि यी सबै कुराहरू त एकदम देखिने गरी नै भएको छ चा। त्यसलाई चाहिँ गभर्मेन्टले पहिलो काम के गर्नुपर्छ भने जस्तो एउटा कुरा म उदाहरण दिन्छु योभन्दा अगाडि ओलीजीकै सरकार हुँदाखेरि हामी नै थियौँ त्यस बेला एउटा यो भेहिकल इक्ट्रि इलेक्ट्रिकल भेहिकलको विषयमा एउटा विवाद उठ्यो अहिले पनि इलेक्ट्रिकल भेहिकलको विषयमा छ त्यो सुधार्नुपर्ने भएको छ तर त्यसबेला क्याबिनेटले सुधार्यो त्यसलाई केपी ओलीको क्याबिनेटले नै अहिले त सरकार तयार भएको छैन तयार हुनु हुनुपर्छ किन त्यो गाडी जुन सय के उहाँलाई दिया छ त्यो पाँचजना बस्यो भने हिँड्न सकिन्न थानको डुकालो जान सक्दैन अनि ट्याक्सी त्यो त्यो पछाडिको दाउ के हो भने ट्याक्सीहरूलाई विस्थापित गर्ने इलेक्ट्रिकल भेहिकलबाट अनि एउटै कम्पनीको ट्याक्सी भिडाइदिने यहाँ खेल त्यो हो अनि यो यो गरिब किसानहरू र मजदुरहरूलाई मलको कुरा मैले भन्छु एउटा स्पष्ट गरौँ हिन्दुस्तानसँग हामीले मल खरिदको विषयमा एउटा सम्झौता गऱ्यौँ उसले के माग गर्यो भने कुन महिनामा कति कुन मल कति मात्रामा चाहिन्छ तिमीहरूले पठाउ गरेनन् सरकारले के गर्यो भने टेन्डर निकाल्यो ग्लोबल टेन्डर किन सरकार सरकार खरिद गर्दा कमिसन नहुने टेन्डर निकाल्दा कमिसनको चासो भयो लास्टमा यु यु रुस यु, र युक्रेन युद्धले गर्दाखेरि थर्टी पर्सेन्ट मल रासायनिक मल रुसले मात्रै आपूर्ति गर्छ विश्व बजारमा गरिदिएन अनि जसले हो त्यसले चाहिँ म सप्लाई गर्न सक्दिनँ भनेर भन्यो अनि दौडेर फेरि त्यही पुरानो सम्झौतालाई टेकेर भारतबाट ल्याउनु पऱ्यो भनेर दौडिनु पऱ्यो भने गर्ने गल्ती जुन छ नि त्यो नियत

टाउको दुख्या छ ज्वरो आएछ अहिले अनि त्यसपछि तिन महिनापछि तन औषधि दिन्छु भन्न त मिल्दैन त्यस्तो चुनावमा राष्ट्रिय समितिको सरकार बनाएर जानुपर्छ भन्ने एमालेको प्रस्ताव कति उचित छ त्यस्तो प्रस्ताव आएको जस्तो लाग्दैन है मलाई छलफल भित्रको थाहा छैन मलाई तर यो प्रस्ताव आएको छैन यो सरकार बनाउने कुनै एउटा स्वतन्त्र व्यक्तिको नेतृत्व त्यो सब हुँदैन यो बेकार कुरा हो यो सेवा देवाको विकल्प खोज्ने यो सब बेकार कुरा हो जुन सरकार छ सरकार बहुमतमा रहँदासम्म जसले विघटन या जसले चाहिँ निर्वाचन घोषणा गर्छ उसले चुनाव गरा हुन्छ त्यही गराए भइगयो तर चिनको चलखेल बढी नेपाली ने राजनीतिमा तपाईँले हेर्नु भएको छ कम्युनिस्टलाई एक बनाउने नै होइन यस्तो छ वैचारिक रूपले उनीहरूले एक बनाउन कोसिस गर्नु भने पनि एउटा वैचारिक चिज हो त्यसमा पनि हामीले धेरै टाउको दुखाएर काम लाग्दैन एउटा कुरा मैले सुरुमै यही तपाईँसँगै भनेको थिएँ यो एमसिसीको बेलामा अमेरिका भनेको इन्डिया होइन है भनेर त्यस कारणले के छ भने हामीले आफ्नो परराष्ट्र नीति छिमेकीहरूको सम्बन्ध शक्त राष्ट्रहरूको सम्बन्धमा एउटा सन्तुलित रूपले नै अगाडि बढ्नुपर्छ एकले अर्कालाई चिढाएर एकले अर्कालाई प्रयोग गरेर

अर्को कोही व्यक्ति आउन सक्ने अवस्था छैन आजको दिन आजको दिनमा छैन चिनले चाहेर पनि हुँदैन सत्ता परिवर्तन पनि हुँदैन भने अहिले जे छ सरकार चुनाउ आइसक्यो यहाँ अब यो कोही को सरकार सरकारले सब... कम्युनिस्टलाई मिलाउन सक्दैन नि के लाग्छ कम्युनिस्ट एउटा कुरा नेपालका कम्युनिस्ट कम्युनिस्ट भएन कसैले मिलाउने हो यी आफै कम्युनिस्ट होइनन् होइन थरी थरीका छन् एक सय एक रमाइलो रमाइला छन् यी कम्युनिस्ट नाम छ दर्शन छैन कर्तव्य छैन नाम चाहिँ पार्टीको नाम कम्युनिस्ट छ त्यसमा कम्युनिस्टलाई मिलाउने कोही पनि जन्मेको छैन चिनले पनि सक्दैन मिलेको तालमेलको कुरा गरेको मैले एउटा म भनौँ हिजो मिलेको कम्युनिस्ट किन फुटे मिलेकै हो हुने नेकपा बनेकै हो नि ती पात्र जीवितै छन् त सबै छ छवटा प्रदेशमा सरकारै थियो त सबै गयो ती पात्र जीवितै छन् अहिले पनि हिजो पनि नेकपा संयुक्त एउटा वाम गठबन्धनले चुनाव लड्यो जनताले साथ दिए त्यो गठबन्धन जोगिएन अझ एकीकरण भयो झन् सिमेन्टेड भयो भनौँ न ती पनि रहेन भनेपछि अहिले यस विषयमा चाहिँ धेरै हामी समय व्यतीत गर्न कम्युनिस्टहरू मिल्न सक्दैन आजको दिनमा मिल्दैनन् हिजो मिलेर फुटेको हुनाले मिल्दैनन् भनिरहेको छु म त्यसो भए मधेस बेस पोलिटिकल पार्टीको चाहिँ अब भविष्य सकेको नेपाली राजनीतिमा यस्तो छ कि मधेस बेस पोलिटिकल पार्टीको विषयमा म भन्छु मधेसी जनता हामी सद्भावनामा हुँदासम्म मधेसीलाई एउटा एउटा इकाइको रूपमा सङ्गठित गरेका थियौँ झापाका राजवंशीदेखि लिएर रा। कञ्चनपुरको राणा थारूसम्म हामी मधेसी हौँ भनेर भन्थ्यौँ जब मधेसी जनाधिकार फोरम जो माओवादीको एउटा भातृ सङ्गठन थियो जब ऊ राजनीतिमा आयो विशेष गरी उपेन्द्रजी आउनुभयो मधेसमा जातिवादको राजनीति उहाँ सुरु गर्नुभयो अहिले मधेसीभन्दा पनि जाति जातमा विभाजित भएको छ मधेस विशेष गरी मधेस प्रदेश जो दुई नम्बर भन्छ त्यो जात जातमा विभाजित भएको छ र यो चुनाउमा स्थानीय चुनाउमा पनि योभन्दा गएको चुनाउमा पनि त्यो जाति संरचनाहरू संस्थागत भएर गएका छन् त्यस कारणले विखण्डित मधेसी जनताले धेरै प्राप्त गर्दैनन् एक दोस्रो हामी क्षेत्रीय राजनीति गरेर रा, तिन दशकसम्म गऱ्यौँ हामीले के सोच्यौँ भने हामीले नै यो समाधान गर्छौँ भनेर अरूले काङ्ग्रेस एमाले के सोच्यो भने यी गरी खाउन् भनेर दुई दु, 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 दु मिनट म कुरा गर्छु यसमा भयो कि क्षति बढी भयो उपलब्धि कम भयो क्षति हाम्रो बढी भयो एक समस्या मधेसको समस्या परिभाषित भयो स्थापित भयो तर पूर्ण रूपले हल हुन सकेन दुई तेस्रो कुरो के आयो भने यो जाति जातको जुन जातिवादमा मधेस फँस्यो जातीय विभाजनमा फँस्यो त्यो एकदम चरम विभाजन अहिले पनि गइरहेको छ त्यस कारण यो राजनीति भनेको अहिले मधेस इकाइ एउटा बन्न नसकेको हुनाले बनेको इकाइ विखण्डित भएको हुनाले अहिले तत्कालै चाहिँ धेरै ठुलो चारतिर हुन्छ क्या हृदेसजी मधेस बेस पोलिटिकल पार्टीका नेताहरूको व्यक्तिगत स्वार्थ कारणले गर्दा पार्टीहरू तहस नहस भयो मधेसमा फुट्यो कुनै सिद्धान्तको आधारमा विभाजित भएका होइनन् कोही फेरि नेताहरूको चरित्र पनि कस्तो हुन्छ भने जस्तो उदाहरणको रूपमा म भन्छु पछिल्लो अहिले उपेन्द्रजी र बाबुरामजीको बिचमा मतभेद छ योभन्दा अगाडि जसपा बन्दाखेरि मोहन ठाकुर लगायतका मान्छेलाई उपेन्द्रजीले कारवाही नै गरे सँगै त्योभन्दा अगाडि उपेन्द्रजीको के देखियो भने कोहीसँग मिलेर कामै गर्न नसक्ने उहाँको सबभन्दा सा सङ्कटको साथी जयप्रकाश गुप्ता त्यो पनि सुहनु भएन विजय गजदार सहनुभएन शरद सिंह भण्डारी सहनु भएन जो विभिन्न काङ्ग्रेसबाट आएर सहयोग गरेका मान्छेहरू हुन् महेन्द्र यादवहरू नै भयो एमआलएबाट आएकाहरू भयो जसमा पछाउनु त महेन्द्र यादवको महत्त्वपूर्ण भूमिका थियो तर उहाँ पनि आज सिकार म भन्दैछु उहाँ मिलेर बस्न सक्ने उहाँको त्यो शैली होइन रहेछ भन्ने कुरो त अब पछिल्लो बाबुरामजीको तर उपेन्द्रजी भन्नुहुन्छ मधेसको म हो म बाहेक अरू नेतै छैन मधेसी मसिया सेसिया कोही होइन मधेसमा परिवर्तन परिवर्तन हुन्थेन रेन उप भनाइ त अब जे गरे पनि हुन्छ संहिताको सूत्रधारमा कसले उपेन्द्र यादव एक तरिका उहाँ चाहिँ जुन बेला एमालेमा हुनुहुन्थ्यो त्यस बेला सद्भावनाले संहिता गरे हो उहाँ त एमालेको झन्डा बोकेर हिँड्नु भयो होइन माले पुर्दा मालेबाट चुनाव लड्नुभयो एमालेबाट चुनाव लड्नुभयो पछि माओवादीमा जानुभयो त्यसपछि माओवादीको चाहिँ मधेस मुक्ति मोर्चाले काम गर्न अप्ठ्यारो भएको उनीहरूले माओवादीहरूले अर्को सेमी लिगल सङ्गठनमा मधेसी जनअधिकार फोरम बनाए लगायत यी सब यो यात्रा मलाई थाहा छ ए मैसँग अब यी सब कुराहरू गर्न बेकार हो के प्रश्न कहाँनिर अपराध भयो भने मधेसी एकता जुन थियो नि त्यसले जातीय उसमा विभाजन गराउने सबभन्दा महत्त्वपूर्ण पात्र उपेन्द्रजी हो त्यसो भए मधेसमा जातीय आन्दोलन सुरु गराउने उपेन्द्र नै हो जातीय विभाजन आन्दोलन होइन विभाजन जातिलाई विभाजित गर्ने जात जातमा विभाजन गर्दै मधेस एउटा इकाइ थियो त्यसले जात जातमा विभाजन गराएको थियोजीले मसँग पनि धेरै धेरैपल्ट भन्नुभएको छ बैसठी त्रिसठी सालको जनआन्दोलन पछि अन्तरिम संविधान आयो त्यो संविधान जलाएर मैले संहिताको पक्षमा काम गरेँ त्यतिखेर हृदयजी अथवा धेरै नेताहरू महन्त ठाकुर सबै काङ्ग्रेस र कम्युनिस्टको पुच्छर भएका थिए भनेर भन्नुहुन्छ होइन उहाँ कसको पुच्छर त्यस बेला आउनुहुन्थ्यो त्यो म भन्दिनँ होइन अब त्यो त्यो फेरि सँगै उहाँले राखेर हामी कुरा गरौँ सार्वजनिक रूपले नै गरौँ होइन मधेसको मा विषयमा मार्क्सवादीय निर्वादको विषयमा यो देशको अर्थतन्त्रको विषयमा जोसँग बोलाएर यहाँलाई कुरा गर्न चाहनुहुन्छ म एकदम तयार छु सार्वजनिक कुरा गर्न म तयार छु तर मधेसमा विकास भयो तपाईँहरू व्यक्तिमा तपाईँहरू पत्रकारहरू असफल हो तपाईँ व्यक्तिलाई हेर्नु व्यक्तिले हाँकिरहेको छ यसरी यस्तै छ कि तपाईँहरू पनि डेमोक्रेटिक तपाईँहरूले सिकाउनु पर्ने भएको छ एउटा बरु क्लासमा चलाउँला पत्रकार साथी म पनि पूर्व पत्रकारको हैसियतले भन्दैछु है फेरि यो यो म नेताको हैसियतले भनिरहेको छैन व्यक्तिमा राजनीति होइन यहाँ त नीतिमा होइन व्यक्तिमा राजनीति गलत हो त त्यसैमा यो फलाना ऊ फलाना ऊ मर्यो राजनीति नै मऱ्यो ऊ बिरामी भयो राजनीति बिरामी भयो तर तर सिंहको त महत्त्वपूर्ण भूमिका थियो नि नि हुन्छ एक्ज्याक्टली त त व्यक्ति होइन उहाँले एउटा आन्दोलन सिर्जना गर्नुभयो उहाँ व्यक्ति भए पनि गजेन्द्र सिंह सद्भावना परिषद सद्भावना पार्टी हामी सबै जुटेकै हो हामीले गरेकै हो एउटा आन्दोलन सिर्जना गर्नुभयो एउटा विचार सिर्जना गर्नुभयो जो बेला अरू अरू कहाँ कहाँ थिए त्यो अलग कुरो हो तर व्यक्तिमा उहाँ रहनु भएन उहाँ नेतृत्वमा जानु व्यक्तिको कुरो होइन ए गइजना एक्लै गर्ने त होइन नि उहाँले पनि अनसन भनौँ उहाँसँग चार पाँचजना साथी बसेँ हामी दुईचोटि अनसन भयो हामी पनि सँग पनि चार पाँचजना साथीहरू बसेँ यसको मैले गरेँ भन्ने यो जुन मनोविज्ञान छ नि त्यो मनोविज्ञान खराब हो व्यक्तिको कुरो पनि होइन तर जे होस् मधेसको विषय के हो भने जबसम्म मधेसको समस्या देशको समस्याको रूपमा स्वीकारिँदैन त्यसबेला चाहिँ हल हुँदैन त्यसो मधेसको कुरा गरिरहँदाखेरि अब तपाईँले पनि धेरै पटक छ नि आन्दोलन गर्नुभयो पार्टीहरू परिवर्तन गर्नुभयो पार्टीहरू स्थापना गर्नुभयो पार्टीहरू खोल्नुभयो तपाईँ पनि त असफल भयो नि त्यो कुरा मान्नुहुन्न तपाईँ होइन म त कहाँ सफल म आफूलाई तपाईँले मधेस आन्दोलन होइन मैले त मधेसी जनताको अधिकारलाई अथवा विकासलाई पनि गर्न सक्नु भए एउटै कुरा के छ भने म सफल आफूलाई भन्दै भन्दै व्यक्ति पनि सफल हुन्छ र भने मधेसको जुन अहिले वर्तमान अवस्थामा पुग्यो देशको मधेस मात्रै भन्दिनँ म सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउनमा सानोतिनो योगदान मेरो पनि हो अविचलित योगदान हो जेल निर्वाचन लगायतका सबै हामीले अरू नेता जस्ता हामीले पनि भोगेको हो अरू कार्यकर्ताहरूले जसरी त्यो गरे हामी पनि भोगेको हो र यहाँसम्म पुर्याए पश्चाताप अपराधबोध ममा छैन

अर्को के भने एउटा यस्तो वर्ग थियो जसले यिनीहरू प्रतिनिधित्व गर्न सक्दैन त्यो किसान दुई र नेपाली राजनीतिमा केही यस्ता एजेन्डाहरू थिए जस्तो भ्रष्टाचार राष्ट्रवाद देशभक्ति न्यायालय अदालत यी विषयहरूलाई उहाँहरूले बुझ्नै सक्नु भएन अरूले पनि बुझ्न सकेनन् त्यस कारणले अब एउटा विचार समूहसँग मिलेर एउटा विचारिक एउटै समान विचार भएका साथीहरूले हामी एउटा पार्टी घोषणा गऱ्यौँ बबुराम भट्टार्य तपाईँको पार्टीको बिचमा कुरा मिल्छ अब होइन बाबुरामजी त पार्टी नै बनाउनु भएको छैन कि मैले भन्नुभएको छ पार्टी खोल्छु अब खै भन्नुभयो त्यो त मैले उहाँलाई भने पहिल्यै भनेको थिएँ उहाँ एकीकरणमा जानुभन्दा अगाडि तपाईँ रुनुहुन्छ त्यसबेला म रुमाल दिउँला तपाईँ चिन्नु भएको छैन यी पात्रहरूलाई यस्ता हुन् भनेर मैले उहिले भनेको थिएँ किन बाबुरामजीसँग मेरो पर्सनल व्यक्तिगत सम्बन्ध पहिलेदेखि नै सुमधुर नै हो उहाँकै प्रधानमन्त्री कालमा म मन्त्री पनि भएको थिएँ धेरै माओवादी कार्यकालमा पनि उहाँ वा, माओवादी जनयुद्ध हुँदाखेरि पनि हामीले केही सहकार्य पनि अगाडि यो बाह्र बुधे गराउँदा अरू अरू गाउँदा पनि हाम्रो सहकार्य भएको थियो होइन त्यस कारणले उहाँ उहाँप्रति मेरो एउटा सम्मान पनि छ उहाँ तर जुन पटक पटक उहाँले पनि कदम उठाउनुभयो त्यसले गर्दा उहाँ पनि भुक्तभोगी हुनुभएको छ त्यसो भए महन्त ठाकुर र तपाईँको जुन सहकार्य थियो त्यो किन टुट्यो सहकारी यस्तो छ कि महन्त ठाकुर त एकदम मिलेर हो हो तयार हुनुभएको थियो एकदमै अनि हामी सँगै पार्टी नै तराई मधेस लोकतान्त्रिक पार्टी बनाएको हामी सबै मिलेर नै बनाएको मन्त्रीजीकै नेतृत्व जब एकीकरणको लागि जब जान थाल्नुभयो उहाँ एउटा कुरा भनौँ न राजपा बनाउने बेला मैले एउटा एउटा चाहिँ केही उसमा बनाऊँ है एउटा मापदण्डमा जाउँ भन्दा मान्नु भएन उहाँ गइदिनु भयो राजपालै टिकाउन सक्नु पनि भएन उहाँहरू ठिक एउटा अध्यक्ष मण्डल भन्दै पार्टी नै बन्न सकेन र फेरि त्यो पार्टी फेरि उपेन्द्रजीको पार्टीसँग एकीकरण भयो फुट्यो फुट्दाखेरि म मन्त्रजीको अथवा विशेष गरी यताका मान्छेहरू उतै रहे वैचारिक रूपमा मैले व्यक्तिगत उहाँलाई म असाध्य सम्मान गर्छु एज ए लिडर एज ए पहिलेदेखि नै आजदेखि होइन फेरि त्यो सम्मान अझ पनि यथावत छ तर राजनीतिक रूपमा नेतृत्व गर्ने बेलामा उहाँ कहीँ कहीँ त चुक्नु भएको त हो किनभने म फेरि धेरैलाई तर तपाईँ त महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भने लागेको नेता हो लागेको थिएँ अब बनाउन सकिनँ <laughs> के गर्ने बनाउन सकिन्छ केपी शर्मा ओलीलाई साथ दिनुभयो तपाईँले महन्त ठाकुरलाई बनाउनु भएन होइन केपी केपी शर्मा ओलीलाई त त्यस बेला त सबैले साथ दिए महन्त ठाकुरले पनि साथ दिनु भएन र भने सबैले साथ दिए नि जुन मैले भनेको थिएँ त्यही लाइनमा त सबै आएँ चुनावमा एउटा कुरा म सम्झाउँछु चु। चुनाव विगत चुनावमा म बाबु गठबन्धनको हिस्सा भएर चुनाव लडेँ उहाँहरू त केपी शर्मा ओलीलाई शराब्दै चुनाव लड्नु भएको थियो तर सरकारमा पहिले को भयो उपेन्द्रजी जानुभयो बाइस महिना रहनुभयो होइन सबभन्दा हतार त उहाँले गर्नुभयो सरकारमा जानलाई जसलाई गाली गर्दै मधेसी जनताको मत आधार के थियो भने केपी ओलीको विरोधको आधारमा उहाँहरू जानुभएको थियो भनेपछि पछि त त्यही लाइनमा आउनु आउनुभयो जुन लाइनमा म पहिले थिएँ त अनि महन्तजी बाँकी रहनुभएको थियो उहाँ पनि आउनुभयो त्यो अलग कुरो कि अठार दिनमा त्यो सरकार अदालतले चाहिँ त्यो पुनर्गठनलाई अमान्य गरिदियो तर बाटो त त्यही आउनुभयो मलाई खुब गाली गर्नुभएको थियो कोहीपिओले गर यो गर्यो ऊ गर्यो गर्यो गर खुब गर्नुभएको थियो उहाँहरूले सामाजिक मिडियादेखि लिएर आफ्नो वक्तव्यमा भाषणमा यहाँ उहाँ खुब गर्नुभएको थियो क्रान्तिकारी हुनु भएको थियो तर सबभन्दा हतार त उहाँहरूले उहाँहरूले नै गर्नुभयो भने राजनीतिक रूपले त मैले लिएको बाटोमै उहाँहरू पनि राख्नु तर मधेसकै कुरा गर्न चाहन्छु हृदेशजी मधेसका जनताहरू आज ठुलो समस्यामा छन् अन्यायमा परेका छन् त्यहाँ विकास भएको छैन विनाश भइरहेको छ भन्छु म त भ्रष्टार भइरहेछ कुशासन छ यस्तो छ दुई नम्बर प्रदेशमा त मधेसी जनताले एउटा पार्टी एउटा दुईवटा पार्टीलाई जो मिलेर चुनाव लडे खालि दुई नम्बरमा मात्रै मिले तिनीहरू मधेस प्रदेश भइसक्यो अहिले त अहिले मधेस प्रदेश त्यसबेला मैले भन्दैछु दुई नम्बर हुँदाखेरि उहाँहरू दुईवटा पार्टी मन्थजी र उपेन्द्रको पार्टी तालमेल गरेको जम्मा दुई नम्बर प्रदेशमा एक नम्बरमा गरेन पाँच नम्बरमा गरेन सात नम्बरमा गरेन खालि दुई नम्बर मात्रै गऱ्यो जनताले साथ दिए सरकार पनि भन्यो पार्टी फुटेपछि एउटा पार्टीलाई उपेन्द्रजीको पार्टीले हटाएर काङ्ग्रेसलाई माओवादीलाई एकीकृत एक समाजवादीलाई ल्याएर सरकार चलाइरहेछ भने त्यो पुरानो जनताको जुन मतादेश थियो त्यो त त्यहाँ उहाँहरूले खण्डित कसले गर्यो हामी पाँच हामी लुम्बिनी प्रदेश अरू प्रदेशको कुरै छोडिदिउँ दुई नम्बर प्रदेशको कुरा गर्दैछौँ या मधेस प्रदेशको कुरा गर्दैछौँ भयो जुन वचनबद्धताका साथ जनताले उहाँहरू जानुभयो र जनताले साथ दिए सरकार बनाउनु भयो त्यो चाहिँ खण्डित कसले गर्यो कसले धोका दियो कसले गद्दारी गर्यो उहाँहरू अहिले जसको विरुद्धमा चुनाव लड्नु भएको थियो त्यसैले लिएर सरकार बनाइराख्नु भएको छ त्यसैले सरकार फेरि एकदम मैले यो यो पटक्कै यो असरवादी काम गरेर अरूलाई दोष देखाउनु हुन्न पहिले आफै हेर्नु पर्यो होइन मधेस प्रदेशमा भ्रष्टाचार धेरै हुन्छ अरे क्या मलाई धेरैले फोन गर्छन् भ्रष्टाचारको कुरो मलाई थाहा छ ऋषिबाबु म गफमा जान्न है म सार्वजनिक लेखा समितिमा बसेको जीवनभरि बसेको संसदीय जीवनभरि बसेको मान्छे महालेखा परीक्षकको प्रतिवेदनलाई म आधिकारिक मान्छु त्यो एउटा संवैधानिक निकाय हो स्थानीय तहमा भ्रष्टाचार बढेछ भनेर महालेखा परीक्षकको प्रतिवेदनले भन्छ स्थानीय तहमा त्यसको चाहिँ छलफल गर्ने निर्णय गर्ने ठाउँ नभएको उनीहरूले झन् बढ्या हो त्यो परि त्यो संवैधानिक र कानुनी कारण छ क्या त्यहाँ चाहिँ स्थानीय त देशभरि छ फेरि यो भालि मध्य प्रदेशमा म मधेसमा मात्रै छ भनेर होइन देशभरि छ त्यसै त्यही प्रतिवेदनमा एकचोटि सबैले मेहनत गरेर पढ्यो भने थाहा पाउँछन् एउटा कुरा के छ भने त्यहाँ मध्यस प्रदेशको जुन सरकार बन्यो त्यसले नैतिकता चरित्रहरूलाई किन राख्न सकेन भने जुन आधारमा जनताले मत दिएका थिए दुईवटा दललाई ती दुईवटा दल एकत्रित भए खुसी भएको थिए फुटे अनि एउटालाई हटाए अनि अरूलाई ल्याएर सरकार बनाए त्यसको सजाय आउँदो चुनावमा दुई नम्बर प्रदेशका जनताले दिन्छन् दिन्छन् मधेसको खास समस्या के हो हेर्दैछ तपाईँले चिनेको मधेस देश्च। मधेसको समस्या सहभागिताको समस्या हो राज्यमा बनावटमा उसको हिस्सेदारीको समस्या हो राज्यकाहरू मैले अर्को पनि एउटा कुरा के भन्छु भने हामीले जति गफ गरे पनि हामी भौगोलिक पुनर्संरचना गऱ्यौँ राज्यको पुनर्संरचना गरेका छैनौँ कुन जिल्ला कुन प्रदेशमा रहनेमा खुब लडाइँ भयो म पनि लडेँ होला त्यो मूर्खता थियो मेरो अरूले अरू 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 अर्ध ज्ञानी थियो होला तर मेरो मूर्खता थियो राज्यको पुनर्संसना राज्यका अङ्गहरू कार्यपालिका व्यवस्थापिका न्यायपालिका न्यायपालिका जस्ताको त्यस्तै सेना प्रहरी जस्ताको त्यस्तै निजामती जस्ताको त्यस्तै त्यसको पुनर्संसना भएको छैन त्यसैले यो निजामतीको बनावट जहाँ आवश्यकताभन्दा सत्तरी पर्सेन्ट बढी प्रशासन समूहका मान्छे छन् प्राविधिकहरूको सङ्ख्या कम छ यो रहँदासम्म कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन ऋषि म एकदम ठोकेर भन्छु राज्य पुनर्संरचना संसना हुनुपर्ने भएन भौगोलिक पुनर्संरचना हामी राज्य पुनर्संरचना भनेर रा। गुड्डी हाँक्दै बस्ने समस्या त्यहाँ छ कि त्यसो भए मधेसी जनताहरूले विकास र समृद्धि र आर्थिक क्रान्ति देख्न पाउँछन् मधेस प्रदेशमा क्रान्ति यसो भयो विकास एउटा शब्दको म दुरुपयोग गर्न चाहना शब्द भनेको ब्रह्म हो क्रान्ति भनेको एउटा चिज होइन त्यो बोलचालको भाषामा आर्थिक क्रान्ति सामाजिक क्रान्ति के हो क्रान्ति हो अब हामी भएको कृषिको जुन अवस्था छ किसानमाथिको लगानी र कृषिमाथिको लगानीको भेद हामीले छुट्याउन सकेका छैनौँ सयकडे बयासी रुपियाँ एक सयमा कृषिमाथि लगानी छ किसानमाथिको लगानी अठार रुपियाँ हो दुई हजार चौतिस सालदेखि अहिलेसम्मको रेकर्ड हो यो चाहिँ कृषि मन्त्रालय दसवटा पाढो गाडी खरिद गरेर त्यो कृषिमा लगानी मानिन्छ किसानमाथिको लगानी जबसम्म हामी बढाउँदैनौँ त्यस बेलासम्म चाहिँ कृषिमा परिवर्तन आउँदैन मैले भन्न खोजा त्यो हो मूल चिजमा हामी प्रवेशै गर्न चाहँदैनौँ हामी नारा लिएर अनि त्यसैमा ऊ घुमिरहेका हुन्छन् अब नागरिकता विधेयक सरकारले फिर्ता लियो र नयाँ विधेयक भोलि दर्ता हुँदैछ <laughs> किन पुरानो विधेयकलाई सरकारले विस्थापित गर्यो मैले हिजो मात्रै संसदमा यो कुरा के राखेँ भने त्यसबेला तत्कालीन केपी ओली शर्मा ओलीको सरकारले नागरिकता विधेयक जुन मूल रूपले दर्ता गराएको थियो त्यो एघार तिन संविधानमा जे लेखिया छ त्यही भावना अनुसार जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका व्यक्तिको सन्तानलाई वंशजको दिइनेछ भने संविधानमा छ त्यति मात्रै उसले गरायो समितिमा आयो समितिमा आएपछि त्यहाँ छ नि त त्यहाँ समिति होइन यहीँनिर यहीँनिर धैर्यताको कमी छ कि मैले भने सं, संसदीय प्रणाली अनुसारको विवाद भयो कि खाली विवाद भयो मैले भन्दैछु संसदीय प्रणालीको पालना भएन खाली विवाद त गरेँ नि त नेताहरू आफ्नो बुझौँ न पहिले कुरो के हो मैले भन्दैछु त विधेयकको के हुन्छ भने विधेयकमा जुन दफामा सरकारले प्रस्तुत गर्छ त्यो दफामा मात्रै संशोधन हुन्छ नयाँ दफा, दफा थप्न पाइँदैन उस विश्वभरिको संसदीय प्रणाली हो तर त्यसको उपहास भयो त्यहाँ ठिक विवाद भयो त्यो उपहासले गर्दा विवाद भयो किनभने संसदीय प्रणालीमा रहेको भए विवाद हुँदैन थियो अभ्यासमा रहेको भए विवाद हुँदैन थियो तर त्यहाँ एकदम नयाँ नयाँ जोस जाँगर भएकाहरू थिए त्यो नयाँ नयाँ थप्न खोजे विवाद भयो कतिपयले नोट अफ डिसेन्ट लेखे त्यो विवाद कहाँ पुग्यो त्यसबेला नेकपा जुन एक भइसकेको थियो त्यसको सचिवालय बैठकमा पुग्यो सचिवालय बैठकले जे समितिले दिएको छ त्यसैले अगाडि बढाउने भनेर दियो पछि नेकपा पनि फुट्यो संसद विघटन भइसकेपछि फेरि के भयो भने केपी शर्मा ओलीजीकै के सरकारले एउटा अध्यादेश जारी गर्यो ओरिजिनल जुन उसले प्रस्तुत गरेको थियो त्यति मात्रै उसले चाहिँ जारी गर्यो नौ दस दिन त्यसअनुसार मान्छे नागरिकता पाए अदालतमा यहाँ त अदालत जाने चला हाम्रो अदालत पनि उही ढङ्गको निर्णय गर्छ अदालतमा गए अदालतले रोकिदियो कुन बेला खोल्यो भनेपछि नौ महिनापछि विधे अध्यादेशको समय छ महिना मात्रै हुन्छ अवधि म्याद म्याद गुज्रिसकेपछि उसले चाहिँ एकदमै ल केही पनि गर्न परेन भनेर पहिले आदेश दियो रोक्नलाई पछि यसमा केही गर्नै नपर्ने भनेर पछि नौ महिनापछि आदेश दियो अब समस्या यहाँनिर के छ भने अहिले सरकारले कि त त्यो समितिको प्रतिवेदन जो संसदमा पेस भएको थियो त्यसको दुइटा बाटो हो म संसदीय हिसाबले म मा मात्रै भन्दैछु म मेरिट विषयमा जान्न कुनै पनि यो विषयमा आउन सक्छ मैले भन्न खोजेँ जस्तो मैले हिजो सभामुखसँग मेरो अलिकति सामान्य छलफल पनि भयो यो आ, उसमा जसले बोलिरहेछ सा, त्यसको चाहिँ लिखित सूचना नदिकन उहाँले चाहिँ मतदानमा लगिराख्नु भएको थियो यो होइन यो संसदीय परम्परा पनि होइन अभ्यास पनि होइन भनेर मैले हिजो मात्रै भएको यो कुरो अब के भयो भने सरकारको अगाडि दुइटा समस्या थियो कि त पहिले जुन अध्यादेश विधेयक जारी गरेका थियो विधेयक आएको थियो ओली सरकारको पालामा त्यति मात्रै ल्याउनु पऱ्यो उसले समितिको प्रतिवेदन पेस मात्रै भाषा अगाडि बढेको छैन त्यसलाई फिर्ता गर्नु पऱ्यो फिर्ता गर्ने दुइटा सभापति छैनन् सभापति मन्त्री छैन अहिले जस सदस्यले प्रस्ताव ल्याएर चाहिँ त्यो समितिको समितिमै फर्काइदिए भन्न आ, कि त एउटा बाटो हुन सक्थ्यो हु। त्यो बाटो भनेको कठिन बाटो थियो सभापति नभएको हुनाले अनि सरकारले विधेयक नै फिर्ता गर्यो अब अर्को विधेयक उसले चाहिँ हिजो क्याबिनेटले गरेका छ जो पहिले ओरिजिनल ओली सरकारले जुन विधेयक ल्याएको थियो जुन अध्यादेश जारी भएको थियो त्यति मात्रै जो संविधानको भाषासँग मात्रै तालमेल गरेको र गर, त्यो संवैधानिक स्पिरिटमा भएको मात्रै छ चा। त्यसलाई चाहिँ सरकारले अब ल्याउँछ यति मात्रै यो यसले सुन्दर भयो त अनि एउटा एउटा पक्षको के भयो भने जन्मको आधारमा आमाबाबुले नागरिकता प्राप्त गरिसकेका छन् तिनको सन्तान त घुमिरहेछ नि त नागरिकता नपाएर ना कानुन बनाइने छ भनेर लेखा छ क्या संविधानमा एउटा कुरा म अर्को भन्छु आमाको आधारमा पनि नागरिकता दिइनेछ भने संविधानमा त छ नि तर कसैले ल्याउँदैन नि त्यो प्रस्ताव विधेयक त्यस कसैले ल्याउँदैन त्यो प्रस्ताव न त हिजोको सरकारले ल्याएन त आजको सरकारले ल्याउँछ आजको सरकारले पनि त्यो हिम्मत गर्दैन मलाई लाग् मलाई थाहा छ हिजोको सरकारले पनि ल्याएन आजको सरकार पनि तर जसले बाउ आमाले अथवा उसको सन्तानले वंशजको पाउने जसले जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका छ त्यसको सन्तानको लागि मात्रै त्यसबेला ल्याइएको थियो अहिले पनि ल्याउनु खोज्या त्यही हो जस्तो मैले बुझेको छु तर नागरिकताको कुरा गर्दाखेरि धेरै जनताहरू अझै पनि हाम्रो देशमा अनागरिक भएर बसेका छन् देशभरि नै मध्य प्रदेशमा मात्रै भनेको छैन मैले धेरै जिल्लाहरूमा समस्या छ जटिलताहरू छ रोजगारीको लागि त त नहुँदाखेरि त धेरै मान्छेहरू बिचल् परेको छ धेरै मान्छे आउँछ निर्देश हो मेरो प्रश्न कहाँनिर भन्दाखेरि जुन किसिमको नायिता विधेयक सरकारले ल्याइरहेछ यसले पनि समस्याको समाधान गर्दैन गर्छ मैले भने नि जसले जन्मको नागरिक जन्मको आधार नागरिकता प्राप्त गराएको छ तिनको सन्तानको चाहिँ यसले समाधान गर्छ अरू जहाँको त्यहीँ रहन्छ फेरि है त्यो चाहिँ म सहमत छु त्यसो भए अब भारतीय चेलीहरूले नेपाली पुरुष गरेर आउँछन् र फेरि पनि आउने के लेखेको छ भन्दा अङ्गृत नागरिकता प्राप्त गर्ने मान्छे समय अवधि त्यहाँ तोकेको छैन किन किन तोक्नु पर्दैन कति वर्षमा दिने किन वर्षको के भयो त उसले पत्नी भएर आएपछि उसको थर गोत्र सबै चेन्ज भइरहेछ होइन अनि के के हुँदैन एउटा चाहिँ यो लेनिनवाद विचारले लाई नबुझेर कामै गर्न नसक्ने एउटा एक थरी कम्युनिस्टहरू छन् जसले यस्तै यस्तैमा आफूलाई राष्ट्रवादी आफूलाई ऊ भन्ने एउटा जमात छ ती त्यति पर्मानेन्ट जमात हुन् सदाबहार जमात हुन् त्यो सदाबहार जमातले नेपालको कुनै पनि परिवर्तनलाई अगाडि बढाएको छैन तर वैवाहिक अङ्गीकृतको कुरा गर्दाखेरि भारतीय चेलीहरूले त छिटो नागरिकता पाउनु भयो नि त हाम्रो देशमा त के भयो त के बिग्रियो त त्यो त के बिग्रियो हाम्रा जुन गयो म के म हाम्रा जुन म म मेरै परिवारमा भन्छु मेरो फुप्पू इन्डियामा गइन् मेरो दिदीबहिनी सबै इन्डियामा बिहा गरेँ त्यो त लुजै गरे हो नि म त यही बिहा हामीले यहीँ बिहा गऱ्यौँ मेरो दाजु मैले यहीँ बिहे गरेँ हामी तर दलको नेताहरूको भनाइ छ भारतमा लिनको लागि रावलले भनौँ जोसुकै कार्कीले भनौँ जोसुकै थापाले भनौँ त्यो मलाई मतलब छैन मेरै दिदी बहिनीहरू जो बिहा गरेर गए तिनीलाई त्यो समस्या भोग्नै परेन अनि म कसरी उहाँहरूको होला त्यो समस्या किन बढी दिल्लीसँग नै उहाँहरूको आ आवा उता सुदूरपश्चिमको उता इन्डियातिर बढी हुन्छ त्योभन्दा कम हो हाम्रो अझ सबभन्दा बढी इन्डियासँगको व्यवहार हुने भनेको सुदूर पूर्व र सुदूरपश्चिम हो उता दार्जिलिङ साइडतिर यता चाहिँ पिथौरागढ र यो साइडतिर हो उहाँहरूको त्यो समस्या होला हामी कहाँ त्यो समस्या छैन त्यस भए भारतीय चेलीहरूलाई राज्य दिनुपर्छ चेलीहरूलाई दिने होइन बुहारीलाई दिने भने चेलीलाई कहाँ दिने भने शब्दमा खे बुझौँ न ऊ बिहा गरिएर आइसकेपछि बुहारी भयो कि चेली भयो तर पनि उनीहरूले मतदान गर्न चेली भने गरेपछि मेरो छोराले इन्डियाबाट बिहा गरेर ल्यायो भने मेरो त बुहारी भयो नि तपाईँको बुहारी राजनीतिमा छ नि

त्यो पनि नमान्ने आफैले गरेको व्यवस्था नमान्ने यस्तो पनि अनि तोरीलाहरू कुरा गरेर नेता असक्षम भए दलीय व्यवस्थाको विकल्प छैन सिस्टम दोषी होइन नेतृत्वकर्ता दोषी हुन् ट्र्याक्टर ड्राइभरले मर्सिडिज हाँकेर बिगारे कि त गाडी दुर्घटना गराउँछन् कि त गाडी बिगार्छन् कि त आफै दुर्घटनामा पर्ने हुन् यसको लागि दोष जुन अहिले फाल्न खोजिया छ है सिस्टमप्रति संविधानप्रति त्यो होइन

जे जे दिन जे निर्णय दिन्छन् त्यही मान्ने हुन्छ जे निर्णय दिन्छन् त्यही मान्ने एउटै अनुहार जनताले कति वर्ष जनताको काम हो जनताको काम हो अब मैले भने नि जनता तपाईँ पनि होइन म पनि होइन यहाँका गफीहरू पनि होइनन् यो यो यहाँका चाहिँ गफीहरू तपाईँले भोग्नु भएको छ शेरबहादुर शेरबहा तिस वर्षदेखि नेपाली राजनीतिको निर्णायक व्यक्ति हुनुहुन्छ होइन योगदान पनि त होला नि कति वर्ष जेल बस्नु भएको थियो कति आन्दोलन कति गर्नुभएको जुन बेला पञ्चायतमा कोही चुइक बोल्न सक्दैन थियो त्यस बेला उहाँ जेल जानुभएको थियो त्यो हिम्मत किन अरूमा थिएन किन गर्न सकेका थिएनन् तिनीहरू केपिओली कति वर्ष जेल बसे माधव नेपाल कति बसे हामी कति वर्ष जेल बस्यौँ र कति निर्वाचनमा बस्यौँ त्यो पनि त हिसाब हेर्नुपर्छ अनि परिवर्तन भएको जेल बसेको पनि अब छैन भन्न जेल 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 बसेर मात्रै हुँदैन सङ्घर्षलेस्यायो भने चोरीमा र पैसा ठगेर जेल बस्या हो र राजनीतिक परिवर्तनको लागि जेल बस्या हो नि होइन जेल बसेको ब्याज खाने दिन गयो अरे अब राजनीति जनताले नदिए ब्याज पाइँदैन तर सन्तुष्टि के छ भने यहाँसम्म हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई पुर्याउँ हामीलाई गणतन्त्र असफल भयो नि कसले भन्यो कसले भन्यो जनताले के भन्यो कुशासन शोषणारी हिजो थिएन राजतन्त्रमा एकदमै ठिक थियो त्यो राजतन्त्रमा राजेन्द्रले भन्नुभएको छ त नेताहरू चोर थिए कसले राजेन्द्र भन्नुभयो भने काङ्ग्रेसमा कसले गाउँ घरमा नेता आयो भने चोर आयो भन्छन् कसले राजेन्द्रले भन्नुभएको त्यो भन्ने वातावरण पनि हामी लडेर ल्याइदिया हो नत्र राजेन्द्र लिङ्गदेनले बोल्न पनि पाउँदैनथे त्यो भन्ने वातावरण पनि माहौल र त्यो अधिकार हामीले लडेर ल्याइदिएको त्यसको लाभ लिइरहेछन् सबैले त्यसको लाभ लिइरहेछन् तिनले पनि बोल्न पाए बिचरा उम्मेदवार सभापति हुन पाए कुनै पार्टी विशेषको पार्टी सिस्टम ल्याएको हुनाले पो पार्टीको अध्यक्ष भए त नत्र कुनै गाउँ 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 पञ्चायतको प्रधानमञ्च भएर बस्थे पार्टी सिस्टम हामीले ल्यायौँ त्यसको अध्यक्ष भएर उनी कुर्ता खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न अभिशाप होइन केही होइन भने यो संहिताले के संहिताले गर्दा गाउँ गाउँमा सबै विकास देखिया छ विकास त हेर्नु पर्यो नि गाउँ गाउँको त ठुलो नै झन्डा हल्ला जनताको यस विषयमा एउटा अलग कार्यक्रम गरौँ म डकुमेन्टका साथ तथ्याङ्कका साथ कुरा गर्छु म गफमा विश्वास गर्दिनँ मन्त्रीहरूले काम गरेका छन् प्रदेश सरकारले काम गरेका छन् प्रदेश सरकारले अधिकारै नदिएपछि के गर्ने अधिकारविहीन बनाएपछि प्रदेशले गर्छ के प्रदेश सरकारले जब अधिकारै प्राप्त गरेको छैन न त बजेट छ अधिकार छ केही छैन मैले भने भौगोलिक पुनर्संरचना हामीले गरेका छौँ संहिता कुरूप संहिता हो हाम्रो त्यो हो स्थिति त्यहाँनिर हेर्नु पऱ्यो हामीले जे बनाएका छौँ त्यसैको उपज हामीले कुरूप संहिताको एउटा चाहिँ विरोध भइरह्यो होला या त्यसको चर्चा परिचर्चा भइरह्यो होला संहिताको होइन थ्याङ्क यू सो मच हेर्दैछु महत्त्वपूर्ण समयदेखि तपाईँलाई धेरै धन्यवाद दिन दे चाहन्छु नमस्कार धन्यवाद नमस्कार